नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानियाम। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी भूतपूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दसँग विशेष संवाद गर्नेछौँ। भूतपूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द राष्ट्रिय प्रजातन्त्र पार्टीको वरिष्ठ नेताको साथै साहित्यमा पनि निकै सक्रिय हुनुहुन्छ। मुलुकको लागि 4 पटक प्रधानमन्त्री भइसक्नुभएका चन्द अहिले 81 वर्षको जीवनयात्रामा लम्कँदै हुनुहुन्छ। उहाँको दैनिकी अहिले कसरी बितिरहेको छ, आम दर्शकको जिज्ञासालाई हामी मेट्ने प्रयास गर्नेछौँ। भूतपूर्व प्रधानमन्त्री भइसकेपछि उहाँहरूको राजनीतिक जीवन र व्यक्तिगत जीवन कसरी चलिरहेको छ र अहिलेको राजनीतिलाई उहाँले कसरी नियालिरहनु भएको छ भन्ने सन्दर्भमा हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ। र अहिले नेकपाको शक्तिशाली सरकार छ र स्थिर सरकारको सबैले कामना गरिरहेको बेलामा अहिले नेकपाभित्रको विवादले फेरि अस्थिरता निम्त्याउने हो कि भनेर आम जनतामा, सर्वसाधारणमा र राजनीतिक वृत्तमा नै चासो बढिरहँदा भूतपूर्व प्रधानमन्त्री जसले पञ्चायतकालीन राजनीति र बहुदलीयकालीन राजनीतिलाई पनि सामना गर्दै नेतृत्वमा पुगिसक्नुभएका चन्दले अहिलेको राजनीतिलाई कसरी हेरिरहनु भएको छ हामी जान्ने र प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। स्वास्थ्य ठिक छ हजुरको? ठिक छ। अब 81 वर्षमा अहिले जीवनयात्रा चल्दैछ। यो दैनिकी चाहिँ अहिले कसरी जान्छ? राजनीतिमै चासो बढी हुन्छ या त्यो बाहेकका अरू हुन्छ? मलाई यो अलि हड्डी खेल्ने रोग लागेको छ, यसैले एक किसिमले म पहिलाभन्दा बढी व्यस्त छु। अहिले दुईचोटि मालिस गर्नुपर्ने, सेक्नुपर्ने, के एक्सर्साइज गर ऊ गर, त्यो मलाई यो के अरे खाना खाएपछि त म टाइमै दिन सक्दैन। अब बेलुका भइहाल्छ त्यसपछि, र म अब समय बितिराखेको छ। केही टाइम भयो भने अलि के छ पठन पाठन लेखन, त्यो मेरो पुरानै हबी हो, त्यतापट्टि लागेको छु। हजुर भनेपछि अहिले जुन बिजी छु, व्यस्त छु भन्नुभएको छ नि, त्यो चाहिँ आफ्नो स्वास्थ्यको उपचारको सिलसिलामा? स्वास्थ्यको, हजुर स्वास्थ्यको सिलसिलामा। अरू यो अहिले राजनीतिक भेटघाट चाहिँ न त्यो अब भेटघाट त यो लकडाउनको कारणले अहिले करिब बन्द जस्तै छ, नत्र भेटघाट भइरहन्थ्यो। तर म त्यो सक्रिय भएर पार्टीमा पनि गएको छैन। पार्टीमा वरिष्ठ नेताको रूपमा त हुनुहुन्छ सम्माननीय पदमा। अब त्यो ठिक छ, केही जिम्मेवारी के मैले लिएको छैन। अब त्यसै अब छैले नेता भन्यो भने अब ठिकै छ, त्यसमा के आपत्ति भएन। घरमै बसिरहँदा अब पट्यार पनि लाग्ला सायद, होइन? किनभने पहिलाको प्रधानमन्त्री पार्टीमा सक्रिय भइरहेको, अब अहिले उमेरजन्य कारणले पनि उपचारमा बढी सक्रिय त हुनुहुन्छ, होइन? न मैले भने नि अहिले मलाई टाइम निकाल्न केही गाह्रो छैन, बरु कसरी म्यानेज गरौँ भन्ने, समयलाई कसरी म्यानेज गर्ने भन्ने चाहिँ समस्या हो, होइन? भनेपछि अहिले अलिक एक्लोपन? न एक्लोपन छैन। म फुर्सद पाउन साथ के लेख्ने पढ्ने, खास गरेर अहिले लेख्नुभन्दा पनि के फेला पऱ्यो भने केही पढ्ने किताबहरू छन् पहिला राख्या, पढ्न सकेको ती पढ्छु। र त्यस्तो एक्लोपन अब खै अब साथीभाइहरूसँग भेट भयो भने राम्रै लाग्छ, तर मलाई यो टाइम निकाल्न के त्यस्तो समस्या छैन। यो अहिले चलिरहेको राजनीतिप्रति चाहिँ कति चासो जान्छ? अब चासो भन्ने कुरा त एउटा नागरिक र अब यो त्यतिका वर्ष काम गरे हुनाले अब अलिकति के भइराखेको छ, कस्तो भइराखेको छ भन्ने कुरा तर्फ त चासो हुने नै भयो। तर म यसो के भइराखेको छ त्यो अलि निरपेक्ष भएर हेर्ने गर्छु। त्यो यो राजनीतिको बारेमा म एकछिनपछि सोध्छु। अहिले म तपाईँसँग अलिकति अगाडिको म स्मरण गर्न चाहन्छु। जस्तो यहाँको चाहिँ 4 पटक प्रधानमन्त्री भएको इतिहास छ नेपालको इतिहासमा। 2040 साल, 46 साल, 53 साल र 2059 साल। पहिलो पटक 40 सालमा हुनुभयो, अन्तिम पटक 59 सालमा हुनुभयो। त्यसलाई तपाईँको चाहिँ नेपालको 27औं प्रधानमन्त्रीको रूपमा यहाँको दर्ज छ, होइन? पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि यहाँ कति उमेरको हुनुहुन्थ्यो? 43 वर्ष के महिना उमेर थियो, यानी 44 भन्नु। भनेपछि 43-44 वर्षको उमेरमा प्रधानमन्त्री हुनुभयो। राजनीतिमा चाहिँ त्योभन्दा अगाडिदेखि नै हुनुहुन्थ्यो वा एकैचोटि प्रधानमन्त्रीमा मनोनित हुनुभयो? होइन, म राजनीतिमा म त्यो बेलाको एक टायर सिस्टम थियो, गाउँ, जिल्ला, अञ्चल अनि राष्ट्रिय पञ्चायत, केन्द्रीय विधायिका
म त्यो सबै ठाउँ चाहेर पुगेको यहाँ। भनेपछि तल्लो तहको निर्वाचितदेखि लिएर राष्ट्रिय पञ्चायतको सदस्यसम्म निर्वाचित भएर आउनुभयो। निर्वाचित भयो, निर्वाचितै भएर आएँ। एकैचोटि प्रधानमन्त्री बनेको होइन, ग्रासरुटको जनतासम्म पुगेर राजनीति गर्नुभयो। त्यहाँ सबै गरेर, तर मन्त्री बनेन म। त्यो स्पिकर थिएँ, अध्यक्ष, तर मन्त्री म पहिला भएन। स्पिकरबाट भन्दाखेरि सभामुखबाट प्रधानमन्त्री। राष्ट्रिय पञ्चायतको सभामुख चाहिँ हुनुभयो। सभामुख, अब त्यो बेला अध्यक्ष भन्थे। 40 सालमा प्रधानमन्त्री हुँदाखेरि 43-44 वर्ष हुनुहुन्थ्यो। अन्तिम पटक 59 सालमा हुनुभयो, 2059 सालमा, जति बेला राजाको शासनकाल थियो होइन। अन्तिम पटक हुनु र पहिलो पटक हुनुमा, प्रधानमन्त्री हुनुमा राजनीतिमा तात्विक केही अन्तर अथवा फरकपन केही पाउनुभयो? चुनौतीहरू फरक त थियो। अब हेर्नुहोस्, यो के अरे मलाई लाग्छ हरेक 5-7 वर्ष या 10 वर्षभित्र त्यो जनताको सोचमा नै फरक आइहाल्छ। त्यो फरक आयो भने अब राजनीतिक अरूको सोचमा पनि फरक आउनु पर्ने भयो। व्यवहार जसरी अब सुरुमा के हुन्थ्यो भने, म एउटा उदाहरण दिउँ तपाईँलाई। जसकै सरकार भए पनि मान्छेहरू 1 वर्षसम्म सपोर्ट गर्थे। अब पोलिटिकली बाइस नभएको मान्छेहरू, आम जनता, बहुसङ्ख्यकले सपोर्ट गर्थे। हेरौँ यो सरकारले के गर्छ भनेर। त्यसपछि 1 वर्षपछि बिस्तारै यो त भएन, यो त भएन, यो त भएन भन्ने कुरा उठ्थ्यो। र अनि 2-2.5 वर्षपछि यो सरकारले यो सकेन भन्ने एक किसिमले हल्का विरोध जस्तो हुन्थ्यो। तर अब अहिले म देखिरहेको छु कि सरकार गठनको 1 महिनापछि नै हामीहरू सरकारको आलोचनामा, पार्टी मात्र होइन, आम जनता पनि के गरेन भन्ने त्यस किसिमको फिलिङ अहिले छ। किनकि समाज नै अहिले के भन्ने, डिमान्डिङ सोसाइटी, मागिराख्ने यो भनेर अलि सिनिक भन्छन् नि, के चित्त नबजाउने किसिमको सोच अहिले आएको छ। अब त्यो फरक त हुन्छ। अहिले यहाँले भन्नुभयो नि, जस्तो 1 वर्षमा नै जनताको डिमान्ड र सोच परिवर्तन भइरहन्थ्यो, त्यसकारण सरकार बढी फेरिन्थ्यो भन्नुभएको छ नि। जस्तो हरेक सरकारको नेतृत्वको त 5 वर्षको अथवा 4 वर्षको त अपेक्षा हुन्छ नि, 1 वर्षमै त्यसको मूल्याङ्कन हुनु स्वाभाविक थियो। भन अब 5 वर्षको भयो भने पर्खन्छन् त कोही। अहिले भन्नुहोस् त, 2/3 बहुमत दिएर पठाएको छ। तर यो म पार्टीको कुरा गरिराखेको होइन, आम जनतामा पनि ठिक भइराखेको छ भन्ने छ त। तपाईँसँग नै प्रश्न गर्छु। असन्तुष्टि त धेरै आउँछ। असन्तुष्टि, अब काम राम्रै होला, के होला, तर असन्तुष्टि छ। तर त्यो चाँडै, अहिले त 2.5 वर्ष भयो, तर त्यो गठन भएकै 1-2 महिनापछि आयो। यसो हुनुमा चाहिँ जनता चाहिँ आधुनिकतासँग चाँडै नजिक भए, उनीहरू छिटो परिवर्तन चाहे, तर नेतृत्वले चाहिँ आधुनिकतालाई बुझ्न सकेन र त्यो युवा जनलहरलाई बुझ्न नसक्दाखेरि यस्तो असन्तुष्टि आएको हो, या चाहिँ जानी अस्थिरताको निम्ति यो असन्तुष्टि निम्त्याइन्छ? राजनीतिक दल र नेताहरूको पनि मुख्य गल्ती छ। किनभने हामी भोट पाउनलाई जे पनि हुन्छ भनिदिन्छौँ। यो हुँदैन भन्ने कोही नेता देख्नु भएको छ तपाईँले? जस्तै माग गरे पनि हुन्छ भनेर। अब यो हाम्रो पार्टी जितेपछि यो हरेक कोठा, एक घरको एक कोठा तपाईँलाई दिन्छौँ, हरेक जग्गा बाँडिदिन्छौँ भन्ने यस्ता नाराहरूले गर्दाखेरि जनताको हामीले आकाङ्क्षाहरू, जायज या कानुनले नमिल्ने आकाङ्क्षाहरू पनि हामीले नै बढाइदिया हुन्छ। अनि त्यो पुरा हुँदैन, अनि रिएक्सन हुन्छ। पहिला के भने वास्तवमा यो मिल्दैन भन्ने पनि त्यो भन्न सक्ने नेताहरू हुनु पर्यो। तर अब त्यहाँ पनि समस्या छ। हुँदैन भनेपछि चुनाव जितिँदैन। अब यो त यो एउटा उ छ कि सर्कल छ। नभनौँ भने चुनाव जितिँदैन। अब भ्रष्टाचार नगरौँ भने चुनाव कसरी लड्ने, गरौँ भने मुलुक नै खतम हुन्छ। यस किसिमको एउटा भिसियस सर्कल तयार भएको छ। योभन्दा यसलाई
योभन्दा बाहिर आउन सक्नुपर्छ पार्टीहरू नेताहरू। यहाँको राजनीतिक जीवनलाई हेर्दाखेरि पञ्चायतकालीन राजनीति बढी गर्नुभयो, जहाँ चाहिँ राजाको प्रत्यक्ष शासन थियो, त्यसमा प्रधानमन्त्री रहेर काम गर्नुभयो होइन, त्यो अनुभव बढी छ। त्यति बेलाको शासन पद्धति र अहिले गणतन्त्र आइसकेपछिको शासन पद्धतिमा जनताले बढी न्याय पाए अथवा अलिकति बढी सुशासन पाए भन्नेमा के तुलना हुन सक्छ? त्यो अरूले मूल्याङ्कन गर्ने कुरा हो। अब म त्यहाँ आफै इन्भल्भ भयो भने मैले यसमा जवाब दिन मिल्दैन। यो अरू तपाईँहरूले कुन बेला के थियो भन्ने। अब यहाँले अघि भन्नुभयो नि आश्वासनहरू यस्ता दिन्छन् कि नाइ नै केही नभने जे मागे पनि दिने भन्ने, कोठा बाँड्ने, जग्गा बाँड्ने जस्तो। कतिपय पछिल्लो नेताहरूले त हामी त जातअनुसारको राज्य नै दिन्छौँ भन्ने ढङ्गको पनि आश्वासन दिए होइन। यस्ता आश्वासनहरू जो पुरा हुन सक्दैनन्, त्यस्ता आश्वासनहरू दिँदाखेरि चाहिँ मुलुक झन् कमजोर अथवा राजनीति झन् अस्थिर हुने देखिन्छ या यसले चाहिँ त्यसले फाइदा हुँदैन। त्यो चुनाव जितिएला तर त्यसले अन्ततोगत न पार्टीलाई फाइदा हुन्छ न मुलुकलाई हुन्छ। र फेरि अब त्यसको मार उनीहरूले नै, त्यो आश्वासन दिनेवालाहरूले नै खेप्नुपर्छ। त्यो फाइदा हुँदैन। माउन्टेन टेलिभिजन हेर्ने दर्शकलाई र आम नेपालीलाई हामी स्पष्ट पनि पार्न चाहन्छौँ, अहिले नेकपाको शक्तिशाली सरकार भनिएको छ, संसदमा झन्डै 2/3 बहुमत छ। 2/3 बहुमत हुँदा पनि स्थिरता दिन नसकेको र अझ पनि राजनीतिक अस्थिरता निम्तिने हो कि भन्ने डर भइरहेको देखिन्छ। किन यस्तो भइरहेको होला? अब यो त अब किन त्यो मैले त्यो अरू पार्टीको उसमा कमेन्ट गर्न मिल्दैन। अब म त त्यो एउटा कुनै पार्टीको हेर्दैन। हेर्नुहोस्, अब यो सम्पूर्ण सिचुएसन अब अहिले ल यो के अरे नेकपालाई हटाएर कुनै अर्कोलाई राखिदिनुहोस्, मेरै पार्टी राप्रपालाई राखिदिनुहोस्, फरक पर्छ कि पर्दैन? ल कङ्ग्रेसलाई नै राखिदिनुहोस्, म त रिसाउला मेरो पोजिसन। तर मेरो विचारले फरक पर्दैन। किनकि हामी सबैले एकचोटि के विचार गर्नु पर्यो भने मेरो के हुन्छ त्यो कुरा पछि। तर पहिला यो सिस्टम, अब सिस्टम त खराब त छैन नि अहिले। अब यो चुनाव हुने, के अरे आवधिक चुनाव हुने, चुनावबाट जनताको इच्छा अनुसार प्रतिनिधिहरू आउने। तर मेरो जेसुकै होस्, एउटा डेमोक्रेटिक सिस्टम यो चाहिँ बाँचिराखोस्। यो बाँचिराखे मलाई पुग्यो भन्ने एकचोटि हामीले त्यो अठोट गर्नु सकेनौँ भने यस्तै भइरहेको छ। हेर्नुहोस्, जनता सन्तुष्ट हुँदैन, किनकि उनीहरू पनि बुझ्छन् कि कति गहिरो पानीमा छ भन्ने उनीहरू पनि बुझ्छन्। एक बाजी त्यो जरुरी छ। हेर्नुहोस्, चाहे त्यो गर्नु सकेनौँ भने जो बसे पनि उयो हो। यसकारण म त्यो सम्पूर्ण उसलाई हेरिराखेको छु। कुनै एक पार्टी, कङ्ग्रेस, राप्रपा या एमाले माथि म कमेन्ट गर्न चाहँदैन। अब व्यक्तिगत रूपमा कोही व्यक्तिलाई, नेतृत्वलाई कमेन्ट नगरौँला, तर हामी अहिले यहाँले भन्नुभयो नि सिस्टम बाँचोस्, यो आफैमा राम्रो सिस्टम पनि हो। आवधिक निर्वाचन हुने, जनताले आफ्नो प्रतिनिधि आफै छान्न पाउने होइन। त्यसका बावजुद मौलिक अधिकारहरू, हजुर, संविधानले गरेका मौलिक अधिकारको व्यवस्था होस् होइन। मैले जान्न खोजेको चाहिँ पञ्चायतकालमा होस् या अहिले होस्, राजनीतिको केन्द्रबिन्दु चाहिँ प्रधानमन्त्रीको कुर्सी मात्रै भएको हो। यहाँको बुझाइ योभन्दा फरक छ या हाम्रो बुझाइ मात्रै? अब त्यो प्रधानमन्त्री अब ठिकै छ, आफ्नो स्वभावअनुसार। राजा वीरेन्द्रले कहिल्यै यसो गर भनेर आज्ञा भएन, केही कुरा पनि तर्कै दिएर यो त यसो गर्दा बेस हुन्छ कि भनेर ठाडै ल यो नगर यो गर भनेर मैले थाहा भयो छैन त्यस्तो उसँग कुरा गरेँ भनेपछि अब त्यो बेला त अब राजा नै केन्द्रबिन्दु हो। अब अहिले प्रधानमन्त्री नै केन्द्रबिन्दु हुन्। तर अब त्यो जो भए पनि, जो केन्द्रबिन्दु भए पनि अब त्यो फेरि अब के हुन्छ भने त्यहाँ पुग्नु त सबै चाहन्छन् नि। अब सबै त्यहाँ चाहन थाल्यो भने त त्यो के अरे सबैले आफ्नो भावना खुला छोडिदियो भने त त्यहाँ क्याओस हुन्छ एक किसिम। यसकारण अब यो सबैले के विचार गर्नु पर्यो भने सिस्टम पहिला, अब मुलुक पहिला छँदैछ, सिस्टम पहिला, त्यसपछि पार्टी, अनि त्यसपछि म भन्ने यो के अरे हामीले अठौट गर्नु भने
स्थिति सुध्रिँदैन मैले देखाएको थिएँ। हामी इतिहासमै हेरौँ 2007 साल दिल्ली सम्झौतादेखि लिएर पछिल्लो माओवादीको सशस्त्र कालमा पनि दिल्ली सम्झौतै भएर नेपालको राजनीति चाहिँ अलिकति उलटपुलट भएको देखिन्छ। हरेक नेपालको राजनीतिमा दिल्ली सम्झौता हावी भएको देखिन्छ होइन। त्यति बेला पनि प्रधानमन्त्री फेरबदल भइरहने, चाहे बिपीको नेतृत्वमा बनेको बहुदलीय बहुमतको सरकार होस्, चाहे गिरिजाप्रसाद कोइरालाको बहुमतको सरकार होस्, या अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको बहुमतको सरकार होस्, बहुमतको सरकार हुँदा पनि 1-1.5 वर्षमै सरकार हल्लिने, काम्ने, धर्मराउने र नेतृत्व परिवर्तनको कुरा उठिरहने, यसमा रहस्य के हुन सक्छ? अब पहिला त यो कुरा तपाईँलाई म अहिले करेक्ट के गर्न चाहन्छु भने 46 सालको अब अन्त खालि 2 हप्ते प्रधानमन्त्री भन्छन् मलाई 15 दिनै। तर त्यो बेलाको विशेषता के भने बाहिर कहीँ नगएर नेपालमै त्यो सम्झौता भयो राजा र आन्दोलनकारीहरू बिचमा। त्यसमा बाहिर कहीँ जानु परेन। दिल्लीले चाहिँ नाकाबन्दी गरेर प्रेसर चाहिँ थियो नि होइन त्यो ताका नाकाबन्दी इत्यादि केही थिएन। नाकाबन्दी थिएन जस्तो लाग्छ मलाई। 45 सालमा नाकाबन्दी थिएन 46 सालमा। अब भित्र के थियो थाहा छैन। अब त्यो अहिले किन कोट्याउनु पऱ्यो र अब त्यो के अरे तर कहीँ नगएर न पेकिङ जानु पऱ्यो, न दिल्ली जानु पऱ्यो, न लन्डन जानु पऱ्यो। त्यो के अरे प्रज्ञा प्रतिष्ठानको भवनमै अब त्यहाँ भयो होला अनेक नाराबाजी इत्यादि भयो होला। तर त्यहीँ बसेर सम्झौता भयो 46 सालमा। तर भारतीय प्रधानमन्त्री भारतीय नेता चन्द्रशेखर त आइरहेका थिए नि काठमाडौँ। ना होइन त्यो बेला आएको थिएन। अगाडि पछि आया थिए के अरे गणेशमानको घर चाक्सीबारी क्षेत्रपाटीमा बसेरै सल्लाह गरेको। त्यो त उनीहरूको एउटा सभा थियो हेर्नुहोस्। त्यो बेलाको अर्कै त्यो के भने राजा वीरेन्द्रले नेपाली काङ्ग्रेसलाई अलिक गर्दै जाऊ भन्ने पनि कुरा गरेको थियो। म त्यो बेला प्रधानमन्त्री थिएँ। के अरे सदनमा कुरा उठ्यो किन यो के अरे व्यवस्था विरोधीहरूलाई सम्मेलन गर्न दिएको भन्दाखेरि मैले त्यसको जवाब के दिएँ भने कि टुनिखेलमा कसैले के गरेको छ या लाइनचौरमा के कसैले गरेको छ। अब घरभित्र त कसले के गर्छ यो के अरे यो गभर्मेन्टको काम होइन। हरेकको दैलो गएर चिया हान्ने भनेर मैले त्यो जवाब टारिदिएको थिएँ। र अब हुन त त्यतिसम्म जान छुट राजाबाट पनि नपाएको पनि थियो होला। तर अब को आए के आए त्यो कुरा होइन। तर सम्झौता त भयो नै आखिर। मुलुकभित्रै सम्झौता त भयो। अब त्यो आन्दोलनमा कसले भड्काए कसले उचाले भन्ने कुरा त्यो छोड्ने हो। पञ्चायतकालकै कुरा गरौँ न अलिकति, त्यसपछि हामी फेरि अहिलेको गणतन्त्रकाल र बहुदलकालको कुरा गरौँला होइन। जस्तो पञ्चायतकालमा प्रधानमन्त्रीहरू पनि 1.5 वर्षमै चेन्ज भइरहन्थ्यो नि, परिवर्तन भइरहन्थ्यो नि। त्यो क्रम 46 सालको परिवर्तनपछि पनि बहुदल आइसकेपछि पनि त्यही क्रम जारी भइरह्यो। यो चाहिँ नेपालको नितान्त आन्तरिक कारणले नै, नेताहरूको महत्त्वाकांक्षाले नै यो परिवर्तन भइरह्यो प्रधानमन्त्री, या चाहिँ यो बाह्य दबाव र हस्तक्षेप चाहिँ जारी छ नेपालमा भनेर कसरी बुझ्ने? त्यो त अब यो मैले तपाईँसँग के माग्न गएपछि, तपाईँको मद्दत लिएपछि तपाईँले पनि के त्यसको सट्ट के खोज्नुहुन्छ नि, खोज्नुहुन्छ कि खोज्नुहुन्न। अब त्यही अब हामीले मुलुकभित्रै अझ पनि त्यो म भन्न चाहन्छु सल्युसन हामीले मुलुकै भित्र निकाल्नुपर्छ। अझै पनि समस्याहरू होला। हामी अर्को मद्दत लिन गयौँ भने त्यो के भन्छ नि, जसले त्यो सहनाई बजाउनेलाई पैसा तिर्छ उसले यो बजाउ त भन्छ नि। अब त्यसमा के भन्ने त? अब उसलाई मात्र दोष दिने कि हाम्रो पनि दोष भन्ने? हुन त नेपालमा जति परिवर्तन भए के राम्रो पनि भएको छन्, तर अब राम्रै भए पनि त्यो आन्तरिक कारणले मात्रै त भएको छैन। त्यो त प्रष्ट छ, त्यो लुकाउने कुरा भएन। तर हामी आफ्नो पक्षको लागि अब बाहिर कसैसँग माग्न जहाँ भए पनि मद्दत माग्न गयौँ भने अब उसले त अब त्यो आफ्नो दबाब त हाल्छ। अब त्यो बिस्तारै हामीले अब अहिले समय पनि चेतना पनि राष्ट्रिय चेतनाहरू पनि मान्छेहरूमा बढ्दै गएको छ। र अब त्यो के अरे हामीले जे समाधान खोज्ने हो मुलुकभित्रै खोज्नुपर्छ आफ्नो राजनीतिको। नेपाली राजनीतिमा जसले चिन्छ, नेपालमा चिन्नेहरू सबैले एउटा शालीन व्यक्तित्व, लपन छपन नभएको,
एउटा सधैँ एउटा मुस्कानसहित सबैसँग व्यवहार गर्ने, समान व्यवहार गर्ने भनेर एउटा चिन्छन्, एउटा साहित्यमा पनि रुचि भएको होइन, एउटा सोझो इमान्दार नेताको रूपमा होइन। भलै लोकेन्द्र बहादुर चन्दले रिसाएर भाषण गरेको अथवा रिसाएर कोही बोलेको भन्ने कुरा कहीँ देखिँदैन। चाहे गिरिजाप्रसादमा देखिन्थ्यो, अहिलेको प्रचण्डमा देखिन्छ, प्रधानमन्त्री केपी ओलीमा देखिन्छ त्यो होइन। प्रायः सबै नेताहरूमा एउटा रिसको पोको देखिन्छ, संसदमा बोल्दा या संसदमा बाहिर बोल्दा होइन। यहाँमा त्यो शालीनपन बढी देखिन्छ होइन। त्यसकारण यो एउटा सिक्नुपर्ने, एउटा राजनीति गर्नेहरूले यहाँ हजुरबाट चाहिँ सिक्नुपर्ने एउटा गुण जस्तो पनि लाग्छ कि एउटा शालीनपन नेतामा कति हुनुपर्छ भन्ने कुरामा हामीलाई गर्व पनि लाग्छ। यति भन्दाखेरि के लाग्छ भने अब जीवनको उत्तरार्धमा पनि हुन्छ, राजनीतिको पनि उत्तरार्धमै हुनुहुन्छ। अहिले ढाँट्नुपर्ने, छल्नुपर्ने भन्ने केही छैन जस्तो लाग्छ होइन। अहिले हजुरले बोलेको कुरा चाहिँ एउटा पाठ होस्, लेसन होस् राजनीति गर्नेलाई पनि र राजनीतिमा आउन चाहनेहरूलाई पनि भन्ने लाग्छ। त्यसकारण मैले यो प्रश्न राखिरहेको छु होइन। यहाँले अहिले भन्नुभयो नि जस्तो माग्न गइसकेपछि दिनेहरूले त आफ्नो प्रभाव र दबाब त राखि नै हाल्छन् भन्नुभयो नि। अहिले पनि यो माग्ने परम्परा र सहयोग माग्ने परम्परा उत्तिकै छ, पहिला जस्तो थियो अहिले पनि त्यति नै छ? त्यो मलाई थाहा छैन, हेर्नुहोस्, मलाई पनि अब त्यो म कुरा गर्दैन। मेरो त्यही भनाइ हो कि हामीले आफ्नो समस्या आफैभित्र बसेर छलफल गरेर बरु यहाँ ठिक छ शालीन नभए पनि बरु गाली गलौज गरेर पनि यहीँ सल्टाउनु पर्छ। त्यही हो, अब त्यसको मूल त त्यही हो। अब के छ के छैन मलाई थाहा छैन। भनेपछि यहाँले एउटा उदाहरण दिनुभयो नि 46 सालको जनआन्दोलन जहाँ चाहिँ वाममोर्चा र काङ्ग्रेस मिलेर चाहिँ पञ्चायत शासन विरुद्ध आन्दोलन गरेको थियो। तत्कालीन राजा वीरेन्द्रले आन्तरिक रूपमा यही नै समझदारी गरे, विदेश जान परेन, यो नै एउटा राम्रो पाठ हो भन्ने यहाँको भयो होइन। त्यसो भने त्योभन्दा अगाडि 62-63 को आन्दोलन ताका दिल्ली सम्झौता सशस्त्र द्वन्द्व थियो नि माओवादीको। त्यसपछिको दिल्ली सम्झौताले चाहिँ सशस्त्र द्वन्द्वमा रहेका माओवादीहरू खुला राजनीतिमा आए नि होइन। त्यो दिल्ली सम्झौता गर्नु चाहिँ सही थियो या गलत थियो भन्नेमा यहाँको केही छ अहिले? त्यो आफ्नो आफ्नो छ, हेर्नुहोस्, म त्यसमा के कुरा थाहा पाएँ हुनाले मैले कमेन्ट गर्नु मिल्दैन। उनीहरूको पनि आफ्नो, उनीहरू त मै थिएँ नि त्यो बेला, कुरा गर्न आएको कुरा धेरै अगाडि बढिसकेको थियो। त्यहाँ अब अरू पक्षबाट पनि त्यति सकारात्मक सही निर्णय भएन, जसरी अरू पार्टीहरूबाट पनि त्यति उत्साहजनक सहभागिता भएन। अन्त अरू पनि के भयो, उनीहरू पनि केही नलागेपछि मात्र त्यहाँ गएका भन्ने मलाई लाग्छ। नत्र यो मुलुकभित्रै वर्षक उनीहरूले खोज्या हो, तर भए पनि यही खोज्नु पर्थ्यो मेरो। जसरी 46 सालमा सम्झौता भएको थियो होइन राजा र दलहरूबिच होइन। पूर्व प्रधानमन्त्रीज्यू, अझ स्पष्ट हुन चाहे, आम नेपालीलाई अझ स्पष्ट पार्न चाहन्छु हजुरको मुखबाट। प्रधानमन्त्री भएर काम गर्दाखेरि आफै निर्णय प्रक्रियामा यो चाहिँ नेपालको हितमा हुन्छ, यो चाहिँ नेपाली जनताको लागि यसले राम्रो काम गर्छ, त्यसकारण म यो निर्णय गर्छु भनेर स्वतःस्फूर्त रूपमा प्रधानमन्त्रीले निर्णय गर्न पाउने अवस्था त्यो बेला थियो कि थिएन? कुन बेला? पञ्चायतकालको कुरा गर्दाखेरि? अहिले छ र अब त्यो के अरे अहिले पनि विभिन्न दबाउ त पार्टी सांसदहरूको कत्रो दबाउ आउँछ, त्यसपछि पनि काम गरेँ नि मैले। पार्टी सांसद त आफ्नै पार्टीका को भयो? आफ्नै पार्टीका भए पनि त्यो दबाउ त हुन्छ नि, प्रेसर ग्रुप त हुन्छ नि। मैले त बहुदलीय व्यवस्थामा पनि काम गरेँ नि एकचोटि त। मैले दुईटै कार्यकालको जुन दुईटै कार्यकालमा त्यो जे मन लाग्यो त्यही प्रधानमन्त्रीले निर्णय गर्नु पाउँदैन। राजाको कालमा त राजाले कन्ट्रोल गर्थ्यो होला, प्रधानमन्त्रीको कार्यकालमा? प्रधानमन्त्रीको कार्यकालमा मेरो त कोलिसन गभर्मेन्ट थियो, जुनियर पार्टनर थियौँ हामीहरू, त्यसकारण विभिन्न दबावहरू त्यो बेलामा पनि आइरहेको थियो। अब पहिला पञ्चायत हुँदाखेरि राजाको मात्रै होइन, त्यो बेलामा पनि विधायक थियो। पछि दल हुँदाखेरि बरु सजिलो, दलसँग कुरा गरे सकियो। त्यो बेला हरेक व्यक्तिलाई भेटघाट गरेर उसलाई गुड ह्युमरमा राख्नु पर्थ्यो। त लगभग सब हिसाब गर्दा लगभग उयो हो। एउटा चाहिँ आन्तरिक रूपमा दलको र सांसदहरूको दबाव आउनु चाहिँ एउटा सुझावको लागि होला, आफ्नो निर्वाचन क्षेत्रको बजेट जाओस्, बाटोमा जाओस् होइन, पुलमा निर्माणमा बजेट बढी आओस् भनेर एउटा दबाव होला। त्योभन्दा बाहिर चाहिँ सीमा, नेपालको सीमाभन्दा बाहिरबाट दबाव कति आउँछ, केही अनुभव छ? त्यो मलाई अनुभव छैन, सत्य। मलाई कहिले बाहिरबाट यस्तो भन्ने दबाब कहिले आएको छैन मलाई। 4 पटक प्रधानमन्त्री हुनुभयो, 4 पटक कहिले आएन। अब एकचोटि यो पूर्व पश्चिम राजमार्गमा को बेला अब त्यो खुलेआमै भित्र होइन,
त्यो चाइनाले पाएको थियो सडक निर्माण, यो कोहलपुर बनवासा सडक ठेकामा उसले पायो। भारतीय प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री राजीव गान्धीले दरबारमा पनि मलाई पनि एउटा चिठी लेखेर पठाउनु भयो कि उनले स्वीकार गरे यो मेरै एम्बेसी इत्यादिले ध्यान दिन सकेका कुरा हो। तर यो कारणले यो ठेक्का हामीलाई दिनुपर्छ भन्दाखेरि उनले अनुदानै दिने भयो। त्यो एडिबीको लोनमा हामी बनाउँदै थियौँ, जति त्यो करिब 40-44 करोडमा थियो, उनले 72 करोड नै अनुदानमा दिन्छौँ, ल यसलाई राम्ररी बनाउनुहोस्, र यो त हाम्रो बोर्डर नजिक पऱ्यो भन्ने उनले कुरा उठायो। अनि हामीले चाइनालाई पनि एम्बेसडर मार्फत खबर गऱ्यौँ कि तपाईँको बोर्डरमा पनि हामीले विदेशीलाई आउनु दिएको छैन नि। त्यो बेला हामी दिँदैन थियौँ विदेशी चाइनाको बोर्डरमा। खासै के त्यतै विश्वस्त नै मान्छे भयो भने कुरा बेग्लै, तर तपाईँको बोर्डरमा पनि दिन सकेका छैन। अब यो बोर्डर नजिकै पनि पऱ्यो इन्डियाको, फेरि तपाईँहरूको भनाइ हामी टाढा छौँ, इन्डियासँग पनि राम्रो चौचो मिलाउनुहोस् भन्ने तपाईँहरूको त्यो भनाइ पनि भयो हुनाले यो उत्तर दिनु पऱ्यो भनेपछि उनले पनि मान्यो। एक त्यही हो, अरू केही भएको छैन। बाह्य दबाव भनेको अब अलिकति सिनालेरै म भन्छु, भारतको दबाव चाहिँ नेपाल सरकारमाथि बढी हुन्छ र प्रधानमन्त्री जो हुन्छ उसलाई भारतको प्रधानमन्त्री बढी दबाव हुन्छ भारततर्फबाट। त्यसकारण हाम्रो हरेक निर्णय प्रक्रियामा मैले भनिहालेँ जति मैले एउटै त्यही न हो। अब त्यसमा पनि हामीले एउटैचोटि त कुरा भयो। हामीले पनि अब तपाईँकै बिड गर्नुहोस् भन्दा बिड हो, यो त ओपन बिड, तपाईँकै पार्टीले सकेन भने के गर्ने भन्दाखेरि अनि उनीहरूले ल हामी अनुदान नै दिने भनेपछि त्यो 40-45 करोड ऋण त कम भयो नि भन्दाखेरि त्यो 72 करोड रुपियाँ उनले अनुदान दिने गर्यो। र त्यसपछि त्यो बाहेक अरू मलाई कहीँबाट केही आएको छैन। यो दबाव चाहिँ कुन लेभलबाट हुन्छ? अब दबाब होइन, यो त अनुरोध पनि हुन्छ नि। अनुरोध के सरकारले, अब सर त गभर्मेन्टको बिचमा कुरै नहुने त होइन नि। गभर्मेन्टको बिचमा के अनुरोध गर्यो, छलफल गर्यो, ल यसो गरिदिनु भन्ने त त्यसलाई दबाब भन्न मिलेन। मेरो प्रश्नको जिज्ञासा र आम नेपाली चाहिँ के चाहन्छन् भन्दाखेरि यदि प्रधानमन्त्रीलाई दबाब दिने हो भने प्रधानमन्त्री लेभलबाटै होस्। अब एउटा सहसचिवको आएर चाहिँ दूतावासमा काम गर्ने सहसचिवको मान्छे आएर चाहिँ प्रधानमन्त्रीलाई दबाब नदियोस् भनेर अहिले आम जनता चाहिरहेको अवस्था छ। तर नेपालमा पछिल्लो समय पनि मलाई थाहा छैन, मलाई यसको अनुभव हजुरको कार्यकालमा त्यो छैन। एउटा घटना मैले बताएँ, तर त्यो राजीव गान्धीले नै अनुरोध गरेर एउटा भूतपूर्व मन्त्री नै सहित पठाएर चिठी लेखेर पठाउनु भएको थियो त्यतिकै। भनेपछि त्यो बेलामा चाहिँ समकक्षी बिचको चाहिँ व्यवहार र सरसल्लाह चाहिँ हुने रहेछ राम्रो। अब त्यही एउटा इन्सिडेन्ट हो। अब त्यस बाहेक के भनौँ, त्यसले सबै कुरा त्यसको के सिद्धान्तै बनाइहाल्नु पर्ने त मिल्दैन नि। मेरो अझ यसमा थप जिज्ञासा, जस्तो 4 पटक प्रधानमन्त्री हुँदाखेरि भारतको समकक्षीहरूसँग हजुरको 1 to 1 चाहिँ कति वार्ता हुन्थ्यो? मेरो के अरे के त्यस्तो के परेन पनि, त्यत्तिकै हो। अनि आइकी गुजराल यहाँ आउँदाखेरि म प्रधानमन्त्री थिएँ यहाँ भिजिटमा। त्यो उहाँको अलिक उदार दृष्टिकोण पनि र उहाँको भिजिटलाई भारतीय प्रधानमन्त्रीको सबभन्दा सक्सेसफुल भिजिट भनेर नेपालको रेकर्डमा छ। किनकि उहाँले बडो उदारतापूर्वक जे हाम्रो भनाइ थियो त्यो कुरा मान्दै जानुभयो। उहाँको नीति नै थियो छिमेकीहरूप्रति हामीले उदार हुनुपर्छ भन्ने, त्यही नीति अन्तर्गतको कुरा हो। नेपालमा अझै पछिल्लो पटक बहुदल आइसकेपछिको कुरा गरौँ होइन, अहिलेसम्मको कुरा गर्दा जो प्रधानमन्त्रीमा नवनियुक्त भए त्यसपछि लगत्तै पहिलो भ्रमण चाहिँ भारतकै गर्नुपर्ने स्थिति अहिले देखिन्छ। यो नेपालको लागि यो बाध्यात्मक हो? होइन, बाध्यात्मक। अब यो यस्तो सानोतिनो कुरालाई त हामीले माइन्ड गर्नु हुँदैन। अब हेर्नुहोस्, म प्रधानमन्त्री हुन साथ पनि यसो रहेर
भ्रमणको मिलाउँछौँ भन्नुहुन्थ्यो। मैले भने होइन, भर्खर शेरबहादुरजी जानुभएको छ इन्डिया भिजिटमा मभन्दा अगाडि। अब तपाईँको पालो, त्यसपछि म आउँछु भनेको थिएँ। अब छिमेकी अब आफै कुरा सल्टाउनु पर्छ भने त्यसको मतलब इन्डियासँग झगडा गरिहाल्ने भन्ने त होइन नै। होइन, झगडा गरेको कुरा होइन। पडोसी हुँ, अबसँग पनि हाम्रो राम्रो सम्बन्ध हुनु पर्यो। तर के अरे आफ्नो कुरामा हामीले अर्को कसैलाई पनि जिम्मा दिनु हुँदैन, त्यति मात्र मेरो भनाइ हो। यहाँले एकदम सानो कुरा यसमा नकोट्यौँ भने जस्तो गर्नुभयो होइन। मेरो भनाइ चाहिँ अहिले आम नयाँ पुस्ताकाहरू चाहिँ नेपालका प्रधानमन्त्रीहरू हुनासाथै किन भारत भ्रमणै पहिलो बजाइ हुन्छ? अरू देश पनि त छिमेकीहरू छन्, भारतभन्दा बढी सहयोग गर्ने देशहरू अझ पनि छन् इत्यादि। अब यो इस्यु होइन कि हामी ज्यादै कि जम्मै छोडिदिने कि ज्यादै कन्सियस हुने, यो कहाँ जान्छ कि त्यहाँ गएर के हुन्छ भन्ने कुरा बढी महत्त्वपूर्ण हो। अब पहिला नगएर के हुन्छ, दोस्रोचोटि गएर के हुन्छ, त्यो त के अर्थ राख्दैन। यसले अर्थ राख्दैन। त्यति गएपछिको सम्झौता र कुराकानी के हुन्छ, कुराकानी के हुन्छ, त्यो बढी महत्त्वपूर्ण हो। हजुर, अहिलेका प्रधानमन्त्रीहरू समकक्षी भारतीयहरूसँग कति खुलेर कुरा गर्न सक्ने अथवा सहयोग लिन सक्ने? मलाई थाहा छैन, म उहाँहरूसँग गएको छु। उहाँहरू मलाई सँग लिएर जानुभयो भए त म भन्न सक्ने, यसमा म अनुमानले कुरा गर्नु हुँदैन। अहिले पछिल्लो समय चाहिँ गणतन्त्र आइसकेपछि नेपालमा अलिकति राजनीतिक स्थिरताको क्रम अहिले चाहिँ बढी देखिन्छ। ठुलो पार्टी नेकपा बनेको छ र अहिले त्यसमाथि पनि अहिले पनि भारतीय चलखेलहरू बढिरहेको, अनि चिनको चलखेलहरू बढिरहेको, छिमेकी देशहरूको चाहिँ यहाँ राजनीतिक चलखेल बढिरहेको भनेर मिडियाहरूमा समाचार आइरहने गर्छ। मिडियाहरूमा यसलाई सामान्य रूपमा लिने या यो अलिकता त्यो नुन मसला पनि राख्नु पर्यो नि, त्यो पनि होला। मिडियाको त आफ्नो समस्या छ, नराखेर त्यो उही चल्दैन, त्यो के अरे मिडिया हाउस नै चल्दैन अलिकता त। तर मिडियाले राख्नु पर्यो। अब के छ त्यसबारे मलाई जानकारी त्यति छैन। अब यो कुनै एम्बेसडरले मन्त्री या प्रधानमन्त्रीलाई भेट्नु, अब त्यसैको भरमा चलखेल भन्नु चाहिँ मिल्दैन। अब भेट हुन्छ नि, एम्बेसडर छन् भने भेट हुन्छ, त्यो भन्नु अब के छ मलाई त्यसको जानकारी छ। पछिल्लोमा म अलिकति हजुर अपडेटै गराउँछु। जब नेकपाको जारी स्थायी कमिटीको बैठक थियो, स्थायी कमिटीको बैठकमा त्यही नेकपाकै शीर्ष नेताहरूले प्रधानमन्त्रीको राजीनामा माग गरे, नेतृत्व परिवर्तनको माग गरे। त्यसपछि स्थायी कमिटीको बैठक स्थगित भयो विवादले गर्दाखेरि। प्रधानमन्त्रीले राजीनामा दिन भने प्रचण्ड लगायतकोहरूले राजीनामा दिनुपर्छ, त्यो मात्रै सहमतिको बिन्दु हुनसक्छ भने त्यसपछि स्थायी कमिटीको बैठकै बस्न सकेन। नेताहरू दुईतिर फर्किन थाले, चारतिर छन् भने चारतिर, बरु कोठाको बैठक बस्न थाले नेताहरूको, तर सामूहिक रूपमा बैठक बस्न सकेनन्। त्यसपछि चिनिया राजदूत जो काठमाडौँ हुनुहुन्छ, उहाँहरू नेताहरूको घरमा जानुभयो नि। जब विवाद बढ्छ नेताहरूबीच पार्टीभित्र, त्यसपछि राजदूतको चलखेल हुनु, भेटघाट हुनु चाहिँ यसलाई स्वाभाविक रूपमा मान्ने या अस्वाभाविक? अब यसलाई साह्रै ठुलो उसको रूपमा अब के एम्बेसडरले भनेको कुरा माने हुन्छ नमाने हुन्छ, त्यो उसले भनेको कुरा के काट्नु नसकिने त गयो होइन। मान चिनकै के एडभाइस रहेछ, त्यो पनि मान्नै पर्ने भन्ने जरुरी छ त। ल भारतकै के सल्लाह आयो राजदूत बाहेक, त्यो पनि उनीहरूले त सल्लाह भनेर न पठाउँछन्, यसै गरेर त कसैले भन्दैन मेरो देखाइअनुसार। अब त्यो यो धेरै महत्त्व दिइराख्ने कुरा हो जस्तो मलाई लाग्दैन। हामी आम नेपालीहरूले चाहिँ अहिले यहाँले भने जस्तै धेरै महत्त्व नदिउँ भन्छन्, तर नेताहरू स्वयं चाहिँ महत्त्व दिइरहेको हो कि? अब ठिकै छ। अब त्यो अब उहाँहरूले के आधारमा कसरी यसलाई महत्त्व दिएर कुरा गर्नुभयो, त्यो त उहाँले बताउने कुरा हो, त्यो त म बताउन सक्दैन। अब अलिकति यो सरकारको कुरा गरौँ न। यो सरकारले अहिले जनअपेक्षा अनुसार राम्रै लाइनमा अगाडि बढिरहेको छ अथवा चाहिँ जनअपेक्षालाई यसले सम्बोधन गर्न सकिरहेको छैन? होइन, भाषण शासन इत्यादि सुन्दाखेरि ठिकै होला जस्तो, तर मैले पहिले सवाल राखेँ नि, पहिल्यै भनिदिइसकेँ, तर जनता सन्तुष्ट छैन। अब यो जनता सन्तुष्ट छैन भनेपछि यो किन भन्यो भन्ने कुरा होइन। किन छैन त्यसलाई के अरे केलाउनु पर्यो, अध्ययन गर्नु पर्यो, आत्मआलोचना गर्नु पर्यो। र मैले पहिल्यै भनेको कुरा कि म अरू थोक पछि भन्नुभन्दा पनि म त्यसभन्दा माथि सिस्टम अनि मुलुक इत्यादि भन्ने धारणा नबनाउन्जेलसम्म
हामी जनताको कोही राजनीतिक व्यक्ति, अब म पनि छोडे पनि मलाई पनि राजनीतिकै मान्छे भन्नु होला नि, हामीहरू जनताको आस्था जित्नु सक्दैनौँ। यसकारण त्यो परिवर्तन हामीले आफूमा ल्याउन सक्नु पर्यो। मलाई छोडेर पहिला सिस्टमलाई धेरै ठुलो कुरा गर्दिनँ म। यहाँको जन्मस्थलको कुरा गर्दाखेरि बैतडीको कुरुकुटिया गाउँ पर्छ होइन? अब त्यही बैतडी अहिलेको सुदूरपश्चिम प्रदेशमा पर्छ र त्यही सुदूरपश्चिमभित्र कालापानी, लिम्पियाधुरा, लिपुलेक पनि पर्छ। त्यो धेरै अगाडिदेखि नै अब नेपालको भूभाग तर भारतले कब्जा गरेर उनीहरूले भोग चलन गर्दै आएको थियो। यो प्रधानमन्त्री कालमा यो सरकारले त एउटा राम्रो काममा त ती नक्सालाई नेपालको नक्सामा सामेल गर्न सक्यो नि। यो एउटा यो सरकारको राम्रो उपकिन्छ? राम्रै भयो, सर्वसहमतिले पास भयो। अरू यसमा खुसीको कुरा के भने एउटा सबै राजनीतिक पार्टीहरूले राष्ट्रियताको इस्युमा एक ठाउँमा जम्मा भएर आवाज उठायो। यो चाहिँ यो भविष्यको लागि एउटा हाम्रो सार्वभौमिकताको लागि एउटा राम्रो सन्देश हो र राम्रो हो। यसमा अब भारतले इन्कार गरिरहेको छ, मानिरहेको छैन। अब द्विपक्षीय वार्ता, कूटनीतिक वार्तामा यो सरकार कति सफल होला? होइन, अब त्यो त गर्नुपर्छ। हेर्नुहोस्, भारतले पनि या हाम्रो पक्षबाट पनि वार्ता बाहेक अरू केही उपाय छैन। हेर्नुहोस्, वार्ता गरिराख्नुपर्छ र भारतले पनि त्यसको लागि तयार हुनु पर्यो। भारतलाई यहाँको केही सुझाव छ? त्यही वार्तामा आउनु पर्यो। अब हाम्रो नेपालीहरूको अनुरोध छ, उहाँहरूले वार्तामा आएर छलफलमा त आउनु पर्यो नि। अब तपाईँको केही प्रमाण छ भने ल्याउनुहोस् न, कि नेपालले हेर्दैन त भनेको छैन। हेरौँला, त्यो पनि हेरिन्छ। तर के अरे यसमा चीनको भूमिका तपाईँ के देख्नुहुन्छ? चीनको के छ जस्तो लाग्दैन। अब हेर्नुहोस्, चीनको के छ जस्तो लाग्दैन। त्यो वार्ताको लागि जस्तो अब नेपालले नेपालको भूमि हो भनेर स्वीकार गरिसकेको अवस्था छ र संविधानै संशोधन भएर नक्सा परिवर्तन भइसकेको अवस्था छ। अब कतिले त्रिपक्षीय सम्झौता र समझदारीको पनि आवश्यक छ भनिरहेछ, तर नेपालले द्विपक्षीय मात्रै भनिरहेको छ। मलाई लाग्दैन चीनले यसमा के आपत्ति गर्छ भन्ने कुरा मलाई लाग्दैन। यसमा नेपालकै समर्थनमा चीन रहला? यसमा नेपालको भूमि छ भन्ने कुरामा हामीले कुरा उठायौँ भने चीनबाट कुनै किसिमको रिएक्सन आउँदैन भन्ने कुरामा म कतै यही कारणै नेपाल र भारतको सम्बन्ध बिग्रिने हो कि भन्ने पनि डर छ नि अहिले। होइन, अब त्यो सम्बन्ध बिगारेर भारतलाई पनि फाइदा छैन, अब हामीलाई पनि फाइदा छैन। त्यसैले दुवै पक्षले यसलाई अझ नफर्किने ठाउँमा हामीले जानु हुँदैन। फर्किन नसक्ने, अगाडि बढ्यो, फर्किने बाटो सबै बन्द गरेर जानु हुँदैन। हामीले फर्किने ठाउँ राख्नुपर्छ दुवै देशले। यसमा वार्ता गरौँ। अब कत्रो समस्या त वार्ताको टेबलमा बसेर समाधान हुन्छन् भने अब यो पनि अब हाम्रै हो। अब कहिले भयो के भयो त्यो त मलाई थाहा छैन। अब भन्ने हो भने त अब त्यो काठमाडौँ पहिला तपाईँहरूलाई कति थाहा छ, इन्डियन मिलिट्री मिसन नै बस्थ्यो काठमाडौँमा र हरेक बोर्डरमा के अरे बोर्डरमा त्यो मिलिट्री चेकपोस्ट, भारतको मिलिट्री चेकपोस्ट बस्थ्यो। अब त्यो हट्यो त राजा महेन्द्रको पालामा, तर त्यो त कोही याद गर्नु चाहँदैन। उल्टा दोषै अब उनीहरूलाई यो त सत्ता बचाउनु गऱ्यो भन्ने, अहिले राजाले आफ्नो सत्ता बचाउनु के राम्रो काम गरे पनि भन्ने भनाएछ। त्यो इतिहासलाई तोडमरोड गर्नु भएन। अब त्यो भन्नु हो भने के अहिले सत्ता आफ्नो फाल्नलाई गरिराख्नु भएको छ त? तपाईँले यो एउटा देशको सिमाना बचाउने काम गर्नुभयो, मैले मलाई भने त यो आफ्नो पद फाल्नलाई गर्नुभएको छ कि पद पनि रहिरहोस् भन्ने गर्नुभएको छ। जे हिसाबले पनि राम्रो काम गरेकोमा राम्रो पर्छ, राम्रो भन्नुपर्छ हामीहरूले। अन्तिममा म प्रश्न एउटा राखेँ, जस्तो अहिले प्रधानमन्त्री केपी ओली म मुलुकको लागि यो मेरो जीवन नाफाको जीवन हो, त्यसकारण म यो नाफाको जीवनलाई मुलुकको हितमा समर्पण गर्छु भनेर केही निर्णय गर्न खोज्दै हुनुहुन्छ। यही सिमानाकै कुरा, लिपुलेक, कालापानी, लिम्पियाधुराकै कुरा जब उहाँले नेपालको नक्सामा राख्नुभयो, भारत चिडिएको अवस्था छ र भारत चिड्यो भन्ने डरले चाहिँ कङ्ग्रेस लगायत त्यही सत्ताकै पार्टीका नेताहरू पनि भारतलाई चिडाउने गरी
यो प्रधानमन्त्रीले गलत काम गर्यो भनेर भनिरहेका छन् र प्रधानमन्त्रीले चाहिँ मैले राम्रो काम गर्न खोज्दाखेरि म पार्टीभित्रै घेराबन्दीमा परेँ र बाहिरबाट पनि मलाई असहयोग भयो, त्यसकारण मलाई सहयोग गर्नु पर्यो भनेर उहाँले चाहिँ जनतालाई अपिल गरेको देखिन्छ। के अहिले प्रधानमन्त्री घेराबन्दीमा परेको जस्तो यहाँलाई लाग्छ? होइन, कसले भनेको छ यो अपोजिसनले यो कालापानी इत्यादि नक्सामा राखेर यो गलत काम गर्यो भनेको छ कसैले? मैले थाहा पाएको छैन। एउटा के सरिता गिरी हुन् के अरे, उनले एउटा नयाँ पार्टी खोलेको छ, अरू बाहेक त कसैले भनेको छैन, मैले त थाहा पाएको छैन। अब थाहा नभएको कुरामा म कमेन्ट गर्दैन। यो सरकारलाई ठ्याक्कै यसरी अगाडि बढ्दा मुलुकको लागि र जनताको लागि राम्रो हुन्छ भनेर केही सुझाव दिन चाहनुहुन्छ? त्यो अब मेरो सुझावको त्यतिकै जरुरत थियो होला, तर अब कुन इस्युमा भन्नुहुन्छ? एउटा सुशासनको लागि, जनहितको लागि, राष्ट्रियताको लागि? त्यो त मैले पहिल्यै भनिहालेँ। हामी सबैले आफूभन्दा पनि यो सिस्टम बलियो बनाउनलाई जे गर्नुपर्छ, बरु आफूलाई पछाडि राखे पनि सिस्टमलाई बलियो बनाउनुपर्छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, अहिले हामीले मुलुकको समसामयिक विषय र पञ्चायतकालीन राजनीतिदेखि अहिलेसम्मको प्रधानमन्त्रीको कार्यशैली र बाह्य दबाव के कति पर्थ्यो भन्ने लगायतका विषयमा जान्ने प्रयास गऱ्यौँ। र आज हामीले नेपालको लागि 4 पटक प्रधानमन्त्री हुनुभएका अनि साहित्यमा पनि उत्तिकै रुचि राख्नुभएका भूतपूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दसँग आज हामीले विशेष संवाद गऱ्यौँ। यिनै संवादको साथ आजको निर्धारित समय सकिएको छ। आजको सन्दर्भबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।